नमस्ते, स्वागत छ क्यानाडा नेपाल .com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्था निकै डगमगाउँदो छ। प्रधान न्यायाधीशको विवादलाई लिएर यति बेला एकदम चरम रूपमा देशमा उथलपुथल टाइपको कुराहरू चाहिँ भइ नै राखेको छ। प्रचण्डजी केही दिन अगाडि प्रधान न्यायाधीशलाई भेट्न जानुभयो भन्ने विषयले पनि धेरै माहौल ततायो। माओवादी केन्द्रको आफ्नो धारणा के रहनेछ, एमसिसीको विषयमा धारणा के रहनेछ, यता शेरबहादुर देउवाजीले एमसिसी पास गर्छु भन्नुभएको छ, र तमाम राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ क्यानाडा नेपाल .com मा देव गुरुङ। स्वागत छ क्यानाडा नेपाल .com मा। आरामै हुनुहुन्छ? ठिकै छ। यति बेला प्रधान न्यायाधीशको विषय एकदमै चर्चाको विषय रहेको छ। केपी ओलीलाई हटाएर गठबन्धनको सरकार बनाउनका निमित्त ब्रह्मादेश जारी गरेको भएर हो यति बेला प्रचण्डजी या माओवादी केन्द्र मौन भएको, कुनै पनि औँला नतेर्स्याएको के हो प्रधान न्यायाधीशको विषय? अब पहिलो कुरा त अहिलेको संविधान, अहिलेको न्यायालयको मतलब विधि विधान अनुसार पनि न्यायालयलाई ब्रह्मादेश लगायतका आदेशहरू दिने अधिकार छ। त्यसैले यो संविधानले व्यवस्था गरेको विषय हो। संविधानले व्यवस्था गरेको भन्दा अलग ढङ्गले चाहिँ कुनै आदेश दिने विषय रहेन। त्यसो भएको हुनाले चाहिँ परमादेशको बारेमा टिप्पणी गर्नुको त्यति अर्थ र औचित्य हुन्छ भन्ने लाग्दैन चाहिँ। दोस्रो कुरा चाहिँ न्यायालयको बारेमा अहिले पछिल्लो समयमा जुन प्रकारका छलफल र बहसहरू चलिरहेको चाहिँ छ, र यो न्यायालयको मतलब स्वतन्त्रता, न्यायालयको निष्पक्षता, स्वतन्त्रताको मतलब मान्यतालाई स्थापित गर्न खोजेको छ नेपालको संविधानले। त्यसकारणले संविधानले पावर सेपरेसनको थ्योरी अनुसार न्यायालय, कार्यपालिका, व्यवस्थापिका भनेर अलग थलग प्रकारको संरचना, स्वतन्त्र प्रकारको संरचनाको पनि परिकल्पना गरेको चाहिँ छ। यो परिस्थितिमा कुनै पनि संरचनाभित्र उठेका समस्याहरूको बारेमा त्यही नै समाधान खोजिनुपर्छ भन्ने चाहिँ हो। र अब न्यायालयभित्र उठेका समस्याहरूको सन्दर्भमा न्यायालयभित्र नै समस्या समाधान खोजिनुपर्छ भन्ने कुरा चाहिँ हो। अब त्यहाँबाट सम्बोधन भएन भने मात्रै अब चेक एन्ड ब्यालेन्सको चाहिँ एउटा प्रावधान अनुसार चाहिँ संसदमा अथवा व्यवस्थापिका संसदमा आउने हो। व्यवस्थापिका संसदमा आएको अवस्थामा दलहरूले आफ्नो धारणा बनाउने हो, बैठक बस्ने, निर्णय गर्ने, धारणा बनाउने कुरा आउँछ। जबसम्म व्यवस्थापिका संसदमा आउँदैन न्यायालयका इस्युहरू, तबसम्म न्यायालयभित्र चलेका इस्युहरूको बारेमा सदनमा अथवा चाहिँ दलका नेताहरूले टिका टिप्पणी गर्ने, निर्णय गर्ने विषय चाहिँ सायद हुँदैन। किनभने यता फेरि भागभन्डा मागेको देखिराखेको छ, होइन? भनौँ न, अब सबैजना यति बेला बार पनि उहाँको राजीनामाको पक्षमा छ। सबै कुराहरू देख्दा देख्दै पनि अहिलेसम्म केही नबोल्ने, या भनौँ गठबन्धनका सरकारहरू, गठबन्धनका जुन सरकार बन्यो, जुन नेताहरू हुनुहुन्छ, उहाँहरू डराएको देखियो काहीँ न काहीँ। अनि यो कारणले त प्रश्न तेर्सिनु त स्वाभाविकै पनि होला नि त, होइन? डराउने र नडराउने भन्ने विषय चाहिँ भएन। यो विषय के हो त भन्दाखेरि संविधानसम्म ढङ्गले हेर्ने विषय हो। संविधानको मूल्य मान्यता जे छ त्यही अनुसार हेर्नुपर्छ। संविधानको मूल्य मान्यताको बारेमा मैले भनिसकेँ, न्यायपालिकाको स्वतन्त्रताको मान्यतालाई स्थापित गरेको छ, पावर सेपरेसनको थ्योरीको मान्यतालाई स्थापित गरेको छ, र त्यो मान्यता अनुसार चाहिँ जबसम्म न्यायालयको इस्युहरू, केसहरू संसदमा आउँदैन, तबसम्म राजनीतिक दलहरूले, नेताहरूले या चाहिँ संसदले सायद निर्णय गर्ने, बोल्ने ठाउँ सायद हुँदैन भन्ने लाग्छ। अब अहिले चाहिँ न्यायालयभित्र चलिरहेको सन्दर्भ हो। न्यायालयभित्र चलिरहेको सन्दर्भमा त्यहाँका चाहिँ न्यायाधीशहरूको बिचमा, त्यहाँका कानुन व्यवसायहरूको बिचमा, बार एसोसिएसनको बिचमा, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूको बिचमा, उहाँहरू बिचमा जे जस्ता बहस छलफलहरू चलिरहेका चाहिँ छन्, ती कुराहरू सुन्दाखेरि पक्कै पनि न्यायालयमा केही समस्याहरू छ भन्ने त देखाउँछ। तर त्यो समस्याहरू सम्बोधन गर्ने अधिकार पनि चाहिँ न्यायालय स्वयंले नै हो, न्यायमूर्तिहरू स्वयंले नै हो। कसरी निकास दिने, कसरी चाहिँ तपाईँको सोलुसनमा पुग्ने, कसरी समाधान गर्ने, मार्ग प्रशस्त गर्नुपर्ने हो कि या के गर्नुपर्ने हो भन्ने विषयहरू टुङ्गो लगाउनलाई उहाँहरू नै सक्षम हुनुहुन्छ। उहाँहरू आफैले सोचेर गर्ने विषय हो। त्यसो भएको हुनाले चाहिँ के गर्दाखेरि न्यायालयको स्वतन्त्रतालाई, न्यायालयको निष्पक्षतालाई, न्यायालयको चाहिँ तपाईँको विश्वसनीयतालाई कायम राख्न सकिन्छ भन्ने कुरा
सोचेर उहाँहरू स्वयंले सोचेर गर्ने विषय हो, अहिले दलको नेताहरूले बोल्ने विषय हो भन्ने लाग्दैन। प्रधान न्यायाधीशलाई हटाउनुमा काहीँ न काहीँ माओवादी केन्द्रको पनि ठुलो स्वार्थ छ अरे भन्ने कुराहरू पनि आइरहेको छ अहिले यति बेला। प्रधान न्यायाधीश हटाइसकेपछि दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाएर यता विभिन्न भनौँ न आफ्ना नेताहरूको माओवादी केन्द्रका नेताहरू सभामुख लगायतका नेताहरूको जुन कुराहरू आइरहेको छ अहिले समाचारमा त्यो कुराहरूलाई ठेगान लाउनका निमित्त भनौँ या सही गर्नको लागि त्यसलाई राम्रो बनाउनका निमित्त चाहिँ प्रधान न्यायाधीशलाई हटाउनमा माओवादी केन्द्रले अझ बढी जोड दिएको पनि छ भन्ने कुराहरू आइरहेछ। कतिको सत्य हो ठ्याक्कै के हो भूमिका नबाँधेर भन्नुपर्दा यो मैले अघिदेखि नै भनिरहेको छु कि अहिले दलहरूले बोल्ने विषय होइन, दलहरूले बोल्ने विषय नरहेको अवस्थामा नेकपा माओवादी केन्द्र पनि एउटा दल हो, संविधान अनुसार चल्ने दल हो, संविधानको मूल्य मान्यतालाई फलो गर्ने दल हो। त्यसैले संविधानको मूल्य मान्यतालाई फलो गरिरहेको अवस्था छ, त्यस कारणले संविधानको मूल्य मान्यतालाई फलो गरेर लागिरहेको अवस्थामा अन्यथा विभिन्न प्रकारका टिका टिप्पणीहरू गर्नु खोज्नु चाहिँ यो चाहिँ तर्कसङ्गत न्यायसङ्गत र तथ्यसङ्गत नत्र भने भनौँ न यत्रो प्रधान न्यायाधीश विवाद हुँदाहुँदै प्रधान न्यायाधीशको विवादमा आउँदा आउँदै दलको ठुलो नेता माओवादी केन्द्रको अध्यक्ष जस्तो मान्छे चाहिँ राति गएर प्रधान न्यायाधीशको घरमा उहाँलाई भेट्नुको कारण चाहिँ के त एउटा शङ्काको घेरा त काहीँ न काहीँ मान्छेमा त्यो पनि आउँछ नि होइन। चोलेन्द्रजीले त आफ्नो अन्तर्वार्तामा भनिसक्नु भयो 10 मिनट आएर मेरोमा चिया पनि नखाएर जानु भयो भनेर एउटा अन्तर्वार्तामा उहाँको पहिलो अन्तर्वार्ता भनौँ न उहाँले भन्नुभयो होइन। कुन सन्दर्भमा के सन्दर्भमा के विषय कुराकानी भयो भन्ने कुरा दुवै पक्षबाट जस्टिफाई नभएको विषय यत्रो विवाद भइरहेको बेला विवादित मान्छेलाई यसरी नेता भेट्न जाँदा त प्रश्न त उठ्छ नि होइन र त्यही त पहिलो कुरा त के सन्दर्भमा कुन सन्दर्भमा मान्छे मान्छे बिचमा निरपेक्षले भेटघाटै हुँदैन भन्ने कुरा होइन, तर कुन सन्दर्भमा के विषयको भेटघाट भयो के कुराकानी भयो भन्ने कुराको बारेमा दुवै पक्षबाट चाहिँ पुष्टि नहुँदासम्म अहिले नै त्यतिकै अनुमानको भरमा चाहिँ टिका टिप्पणी गर्ने विषय चाहिँ हुँदैन भन्ने लाग्छ। तपाईँहरूलाई भनौँ न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा चाहिँ भनौँ न तपाईँहरूको के छ बटम लाइन चाहिँ के भयो भने चाहिँ माओवादी केन्द्रले कसो गर्ने कस्तो किसिममा कुरा उठ्यो भने चाहिँ माओवादी केन्द्रले अगाडि बढाउने नबढाउने केही त भयो होला नि। विषय यत्रो ठुलो भइसक्यो, यसले ठुलो रूप लिइसकेको छ होइन। तपाईँहरू गठबन्धनको सरकारमा पनि हुनुहुन्छ र काहीँ न काहीँ गठबन्धनको सरकार बन्दै जाँदाखेरि उहाँकै इजलासमा गठबन्धनको सरकार भयो पनि यो हेर्दै जाँदा के छ तपाईँहरूको आफ्नो बटम लाइन माओवादी केन्द्रभित्रको कुरा त्यही त अब यो विषयको बारेमा मैले अघिदेखि नै निवेदन गरिरहेको छु कि अहिले दलहरूले निर्णय गर्ने क्षेत्र अधिकार प्राप्त भएको छैन, संविधान त दलहरूले अहिले निर्णय गर्न सक्ने अवस्था होइन, दलहरूले त्यति धेरै बोल्न सक्ने अवस्था पनि होइन। किन त भन्दाखेरि अहिले मुद्दा अहिले इस्यु बहस छलफल जे जस्ता बहसहरू छलफलहरू उठिरहेछन् त्यो न्यायालयकै परिधिभित्र न्यायालयकै दायराभित्र चलिरहेको अवस्था हो होइन। त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ विश्वास छ जे जस्ता समस्याहरू पैदा भएको भए तापनि न्यायालयबाटै सम्बोधन हुन्छ, सम्बोधन गरिनुपर्छ, त्यहीँबाट हल खोजिनुपर्छ, त्यहीँबाट समाधान खोजिनुपर्छ भन्ने हो होइन। अब न्यायालयको दायराभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ संसदको बिजनेस बनेर आयो भने मात्रै दलहरूले चाहिँ तपाईँको औपचारिक रूपले धारणा बनाउने कुरा हो, दलहरूले औपचारिक रूपले निर्णय गर्ने कुरा हो। जबसम्म संसदको बिजनेस बन्दैन होइन तबसम्म न्यायालयको दायराभित्र चलिरहेको बहसको विषय चाहिँ दलहरूको एजेन्डा बन्न सक्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ संविधानले त्यही खालको चाहिँ मार्गचित्र तय गरेको छ, संविधानले त्यही व्यवस्था गरेको छ। व्यक्तिगत रूपले कसैलाई के लाग्ला के नलाग्ला त्यो अलग कुरा हो, व्यक्तिगत रूपले लाग्ने कुरा त्यो अलग कुरा हो, तर संविधानले जे मार्गचित्र कोरेको छ त्यही अनुसार सोचिनुपर्छ, त्यही अनुसार गरिनुपर्छ। त्यसो भएको हुनाले अहिले मैले नै अघिदेखि नै निवेदन गरिरहेको छु, अहिले कार्यपालिकाले पनि बोल्न मिल्ने अवस्था छैन, अहिले व्यवस्थापिकाले पनि बोल्न मिल्ने अवस्था छैन, दलहरू भनेर भनेको व्यवस्थापिकासँग रिलेटेड छन्। त्यस कारणले गर्दाखेरि चाहिँ दलहरूले पनि त्यो रूपले बोल्न मिल्ने खालको अवस्था हो भन्ने लाग्दैन। त्यसो भएको हुँदाखेरि दलहरूले त्यो बेला बोल्न मिल्छ जब चाहिँ तपाईँको चाहिँ न्यायालयबाट समस्या समाधान हुन सकेन, सम्बोधन हुन सकेन, र त्यो चाहिँ क्षेत्र अधिकार चाहिँ तपाईँको चाहिँ व्यवस्थापिकाको चाहिँ क्षेत्र अधिकारभित्र आयो होइन, संसदको क्षेत्र अधिकारभित्र आयो भने त्यो बेलामा दलहरूले बोल्ने कुरा हो, दलहरूले निर्णय गर्ने कुरा हो, दलहरूको आपसी सहमति समझदारीको आधारमा के निर्णयमा पुग्ने के टुङ्गोमा पुग्ने भन्ने कुरा निर्णय गर्ने विषय हो। अहिले चाहिँ तपाईँको न्यायालयको दायराभित्र कानुन व्यवसायहरूको बिचमा पूर्व न्यायाधीशहरूको बिचमा न्यायाधीशहरू बिचमा चलिरहेको अवस्थामा अहिले दलहरूले या चाहिँ संसदले टिका टिप्पणी गर्ने विषय हो भन्ने देखिँदैन चाहिँ।
अब अलिकति कुरा गरौँ यति बेलाको राजनीतिक अवस्थाको. यति बेला माओवादी केन्द्र अलिकति लाचार भएको अवस्था हो के हो, किनभने प्रचण्डजी फेरि उपेन्द्र यादवसँग पार्टी एकीकरण गरेर चुनाव लड्ने, निर्वाचनमा जाने भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ. उपेन्द्र यादवजीले फेरि मलाई पार्टी अध्यक्ष मान्न तयार हुनुहुन्छ भने चाहिँ अगाडि बढौँ भनिरहनु भएको छ. के भइरहेछ माओवादी केन्द्रभित्र अहिले? अब यो चाहिँ तपाईँको यो सापेक्षिक रूपले अहिलेको संविधानको रक्षा गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सवालमा पाँच दलको बिचमा मतलब आपसी सहमति समझदारी भएको हुनाले पाँच दलीय गठबन्धन चाहिँ जारी छ. पाँच दलीय गठबन्धन अगाडि बढिरहेको छ. त्योभन्दा थप कुरा केही पनि भएको छैन. त्यस कारणले गर्दाखेरि व्यक्ति विशेषका नेताहरूको बिचमा अन्तरकुन्तर केही भएछ नै भने पनि चाहिँ त्यो संस्थागत रूपले प्रक्रिया अगाडि बढिसकेको विषय होइन. त्यसो भएको हुनाले संस्थागत रूपले चाहिँ अहिले दलहरूको बिचमा, पाँच दलको बिचमा आपसी सहमतिको आधारमा एक प्रकारको सहकार्य चलिरहेको छ, गठबन्धन चलिरहेको छ. त्यही आधारमा सरकार गठन भएको छ, सरकार सञ्चालन भइरहेको छ. त्यस कारणले गर्दाखेरि पाँच दलका गठबन्धनभित्रका अन्य दलहरूको बिचको को नेताले के भन्नुभयो, कसो भन्नुभयो भन्ने कुरा चाहिँ यो अहिले संस्थागत विषय बनेको विषय होइन. इन्डिभिजुअल रूपबाट हुनसक्छ, कतिपय टिका टिप्पणीहरू हुनसक्छ, त्यो बाहेक चाहिँ अहिले संस्थागत रूपले विकास भइसकेको विषय होइन. प्रचण्डजी भित्रभित्र भनौँ न चुनावी तयारी, निर्वाचनको तयारीमा हुनुहुन्छ. यता जसपा र समाजवादीलाई चाहिँ मिलेर अगाडि गरेर महागठबन्धन गरेर हामी अगाडि बढौँ भन्ने कुराहरू पनि काहीँ न काहीँ हामीहरू समाचारमा सुन्दैछौँ. स्रोतहरूले पनि यो कुराहरू खुलाइरहेको छ. एमालेलाई हराउनका निमित्त अब जसपा र समाजवादीतिर तर्फ जानुपर्ने अवस्था आएको हो अहिले प्रचण्डजीलाई, के हो? पहिलो कुरा त अब चुनावको विषयको बारेमा, चुनाव आउनलाई अझै पनि धेरै समय बाँकी छ. तयारी त भित्रभित्र सबैतिरबाट भइरहेछ. संविधानले तय गरेको चाहिँ सेड्युलको टाइम फ्रेमभन्दा दायाँ बायाँ निर्वाचन हुन सक्दैन. त्यसैले संविधानले जुन टाइम तय गरेको छ, टाइम फ्रेम तय गरेको छ, त्यही अनुसार निर्वाचन हुने हो. संविधानको टाइम फ्रेम अनुसार अझै पनि चाहिँ पुग्न पुग मतलब 15-16 महिना अथवा 14-15 महिना अझै पनि बाँकी छ. त्यस कारणले गर्दाखेरि त्यही बेलामा, निर्वाचनकै बेलामा तय गर्ने विषय हो. कहाँ कसरी के गर्ने भन्ने कुरा निर्वाचनकै बेलामा तय गर्ने कुरा हो. निर्वाचनभन्दा अगाडि चाहिँ अहिले संविधानको रक्षा गर्ने र संविधानको सेड्युल अनुसार निर्वाचन हुनुपर्छ भनेर लाग्ने कुरा हो होइन. त्यस कारणले पहिलो कुरा त्यो हो. दोस्रो कुरा, निर्वाचन हुने भयो भने निर्वाचनमा स्वाभाविक ढङ्गले विचार मिल्नेहरूको बिचमा कोलिसन हुन्छ, विचार नमिल्नेहरूसँग कोलिसन हुँदैन. यो त सिधा र प्रष्ट कुरा हो. यो त सामान्यत राजनीतिको चाहिँ कख ग जस्तै यो विषय हो. चाहिँ त्यसो भएको हुनाले चाहिँ अब तपाईँको कसैको बिचको चाहिँ गठबन्धन हुनु भनेर भनेको विचार मिल्नेहरूको बिचमा गठबन्धन हुने हो, कसैको विरुद्ध परिलक्षित मात्रै भन्ने विषय होइन. विचार मिल्नेहरूको बिचमा गठबन्धन गर्ने कुरा हो, सहकार्य गर्ने कुरा हो. त्यो पनि तपाईँको शाश्वत मूल्य मान्यताको कुरा हो. त्यसो भएको हुनाले कसैले चाहेर हुने विषय पनि होइन, कसैले नचाहेर. माओवादी केन्द्र एक्ले निर्वाचनमा जान सक्छ या सक्दैन भन्ने कुरा पनि आम कार्यकर्तालाई पनि चासोको विषय हो नि त, होइन? अब एक्ले चुनावमा लड्न सक्ने कि नसक्ने भन्ने विषय पनि त चासोको विषय हो. लड्ने नलड्ने, के गर्ने कसो गर्ने भन्ने कुरा त्यही बेलामा, त्यही बेलाको परिस्थितिमा निर्भर रहने कुरा हो. काङ्ग्रेससँग गठबन्धन नगरी चुनाव लड्न सक्ने कि नसक्ने भन्ने विषय पनि हो. मल्टिपार्टी डेमोक्रेसीमा दलहरूलाई स्वतन्त्रता हुन्छ होइन. दलहरू एक्ला एक्लै पनि चुनाव लड्न सक्छ, दलहरू अरूसँग कोलिसन गरेर पनि चुनाव लड्न सक्छ. त्यसैले त्यो दलको स्वतन्त्रताको कुरा हो, दलको स्वतन्त्रताको मान्यता हो. त्यो मान्यता त्यही बेलाको परिवेशमा निर्धारण हुने विषय हो. त्यस कारणले गर्दा त्यो बेलाको परिस्थितिमा, निर्वाचन हुने परिस्थितिमा तपाईँको चाहिँ मतलब कुन प्रकारको निर्वाचन हुन्छ र त्यो बेलामा कुन कुन घटकहरूको बिचमा सहकार्य हुन्छ, सहमति हुन्छ, कोसँग सहमति हुँदैन, सहकार्य हुँदैन भन्ने कुरा तत्कालको राजनीतिक विषयसँग जोडिएको विषय भएको हुनाले त्यही बेलाको परिस्थितिमा निर्भर रहने विषय हो. अहिले नै तपाईँको अनुमान गर्ने विषय चाहिँ हुँदैन भन्ने लाग्छ. किन भनेपछि चितवनमा नै भनिरहनु भएको छ नि त, काङ्ग्रेसको नेताहरूले पनि भन्नुभएको छ हामी माओवादी केन्द्रसँग गठबन्धन गरेर निर्वाचन लड्दैनौँ, हामी एक्लै लड्छौँ भनेर भनिरहनु भएको छ. तपाईँहरूको पनि भित्री केही न केही रणनीति, राजनीतिक रणनीतिहरू होला. प्रचण्डजीले चितवनबाटै चुनाव लड्नु भएको, चितवनबाट नै त्यस्तो किसिमका कुराहरू आइरहँदाखेरि त केही न केही कुरा त भएको छ होला नि भन्ने एउटा आम कार्यकर्ताको चासोको विषय पनि हो. इन्डिभिजुअल रूपमा कसैको बिचमा के कुरा भएको छैन, कसले के अभिव्यक्ति दिनुभएको छैन, त्यो अलग कुरा हो. इन्डिभिजुअल कुराहरूको पछाडि लागेर साहित्य धेरै साथी चल्ने विषय हो भन्ने लाग्दैन. अहिले हामीले हेर्ने कुरा भनेर भनेको संस्थागत रूपले हेर्ने कुरा हो. संस्थागत रूपले अहिले पाँच दलीय गठबन्धन जारी छ, पाँच दलीय गठबन्धन अगाडि बढिरहेको छ. निर्वाचनको बारेमा अहिलेसम्म
उल्लेखनीय रूपमा कुनै पनि कुराकानी भएको छैन, कुनै पनि सफल भएको छैन, कुनै पनि प्रकारको निर्णय भएको छैन। खालि कुरा के मात्रै हो त भन्दाखेरि संविधानले जुन मार्गचित्र कोरेको छ संविधानको कार्यकाल अनुसार संसदको कार्यकाल पूर्ण रूपले सञ्चालन हुन दिनुपर्छ भन्ने कुरा सर्वोच्च अदालतको पछिल्लो समयको चाहिँ आदेशमा जो उल्लेख छ त्यो अनुसार यसको चाहिँ पुरा कार्यकाल चल्न दिनुपर्छ। यो संविधान सम्बद्ध प्रक्रिया हो, अर्ली इलेक्सन भन्ने कुरा संविधान सम्बद्ध विषय होइन। त्यसलाई सर्वोच्च अदालतको फैसलाले चाहिँ तपाईँको चाहिँ अस्वीकार गरिसकेका छ। त्यसो भएको हुनाले संविधानले जे बोलेको छ त्यही मान्यता अनुसार नै अगाडि बढ्ने कुरा हो दलहरू। अर्ली इलेक्सन हुने त्यस्तो भए सम्भावना छैन, भित्री तयारी जुन जस्तो कुराहरू हामी सुनिराखेका छौँ त्यो हुन सक्ने सम्भावना छैन, संविधानसँग मेल खाँदैन चाहिँ। किन संविधानले के परिकल्पना गरेको छ त भन्दाखेरि विकल्प सरकार दिने अवस्था रहँदासम्म संसद पूर्ण कार्यकाल सञ्चालन हुन्छ भन्ने संवैधानिक मान्यता हो र सर्वोच्च अदालतले पनि त्यसैलाई व्याख्या गरेर चाहिँ यसको पुरा कार्यकाल सञ्चालन हुन दिनुपर्छ, यो अगाडि चाहिँ निर्वाचन गर्ने अगाडि यसलाई चाहिँ तपाईँको कार्यावधि समाप्त गर्ने भन्ने कुरा चाहिँ त्यो संविधानको स्पिरिटसँग भावनासँग मेल खाँदैन भन्ने कुरा चाहिँ अदालतले पनि तपाईँको व्याख्या गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि संविधानको भावना र स्पिरिट अदालतको व्याख्या सबै कुरा हेर्दाखेरि यसको फुल फ्लेज कार्यकाल चाहिँ फुल फ्लेज चल्छ, अर्ली इलेक्सन भन्ने कुरा संविधान सम्मत हुँदैन। गठबन्धनको सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ छातीमा हात राखेर भन्नुपर्दाखेरि? होइन, अब गठबन्धनको काम भनेर भनेको अहिले मुख्य रूपमा चाहिँ नेपालको चाहिँ स्थितिमा संविधानमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जो खतरा पैदा भएको थियो, प्रतिगमनको जो खतरा भएको थियो र त्यो प्रतिगमनको कदमलाई रोकेर चाहिँ तपाईँको अहिलेको प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने क्रममा एक अवसरमा सफल भएको छ। पहिलो सफलता त्यो मिलेको छ सरकारको सन्दर्भमा। दोस्रो सफलता के भएको छ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको गठबन्धनमा गएर एमसिसी पारित गरेर गठबन्धनमा गएर चाहिँ नेपाल विदेशी सेना चाहिँ भित्राउने खालको चाहिँ षड्यन्त्रहरू अन्तर्कुन्द्र चलिरहेको अवस्था थियो। संसद भङ्ग गरेर चाहिँ तपाईँ सङ्कटकाल लागू गर्ने, सङ्कटकाल लागू गरेर सङ्कटकालको माध्यमबाट चाहिँ विदेशी सेना भित्राउने खालको खेलहरू जो चलिरहेको थियो त्यो रोकिएको चाहिँ छ। त्यो रोकिएको अवस्थामा चाहिँ नेपालको सार्वभौम अधिकारको रक्षा गर्ने सवालमा एक अर्थसम्म यो सरकार सफल भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालको संसदको रक्षा गर्ने कुरा, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा र राष्ट्रियताको रक्षा गर्ने कुरामा अहिलेको सरकार चाहिँ एक अर्थसम्म सफल भएको छ। यस अर्थमा यसको भूमिकालाई सकारात्मक रूपले हेर्नुपर्छ भन्ने लाग्छ। तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो, विभिन्न कुरा गर्नुभयो, म त्यो विषयमा आउँछु पनि, तर त्योभन्दा पहिला एमसिसीको कुरालाई जोड्छु। देउबाजीले त केही समय अगाडि मात्रै भन्नुभएको छ संशोधन नगरेरै म एमसिसी पास गर्छौँ भनेर, तपाईँहरूसँग सल्लाह गरेर भन्नुभयो या सल्लाह नगरेर भन्नुभयो, के गरेर भन्नुभयो? यो चाहिँ डेमोक्रेसीमा आफ्ना आफ्ना विचारहरू हुनसक्छ, विभिन्न विचारहरू हुनसक्छ। तपाईँहरू गठबन्धनको सरकारमा हुनुहुन्छ नि, एमसिसी विषय भनेको एउटा कुरा डिसिसन गर्ने प्रक्रिया भन्दा पनि डिसिसन गर्ने प्रक्रिया सरकारबाट संस्थागत रूपले राज्यको तर्फबाट संस्थागत रूपले निर्णय गरेर संसदबाट अगाडि बढ्ने भनेर भनेको संस्थागत प्रक्रिया हो। संस्थागत प्रक्रियामा जानका लागि अहिले फर्स्ट अफ अल चाहिँ तपाईँको पाँच दलीय गठबन्धन भएको हुनाले पाँचदलीय गठबन्धनमा सहमति नभइकन कुनै पनि कुरा संस्थागत रूपले अगाडि बढ्न सक्दैन। त्यस कारणले अहिले पाँचदलीय गठबन्धनमा कुनै पनि प्रकारको सहमति भएको छैन, पाँचदलीय गठबन्धनमा सहमति नभइकन अगाडि बढ्न सक्दैन। फेरि यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो मुद्दामा सरकारमा रहेका गठबन्धनमा रहेका घटकहरू मात्रै होइन सबै सबै मुलुकका राष्ट्रिय राजनीतिक दलहरूको बिचमा एउटा आम रूपमा एउटा राष्ट्रिय सहमतिको जरुरी हुन्छ। राष्ट्रिय सहमति बिना राष्ट्रियताका मुद्दासँग जोडिएका चाहिँ राष्ट्रिय हित प्रतिकूल छन् भनेर चाहिँ भनिरहेको अवस्थामा राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरूमा जान सक्ने सम्भावना हुँदैन। त्यसो भएको हुनाले चाहिँ फर्स्ट अफ अल त गठबन्धनमै सहमति छैन भनेपछि अब अरू राष्ट्रिय राजनीतिक सहमति हुने कुरा त धेरै टाढाको विषय हो। त्यसो भएको हुनाले एमसिसी यही परिस्थितिमा यही यथास्थितिमा अगाडि बढ्न सक्ने अवस्था। तर प्रधानमन्त्रीज्यूले बोल्नु भनेको त पास हुनु बराबरै हो नि, उहाँले चाहनुभयो भने त पास हुन सक्छ नि त। प्रधानमन्त्रीले चाहिँ बोल्ने कुरा एउटा कुरा हो, प्रधानमन्त्रीले कुन परिवेशमा कुन परिस्थितिमा उहाँले बोलिरहनु भएको छ, उहाँका बाध्यात्मक अवस्थाहरू के छन्, कसो छन्, बोल्नुपर्ने खालका बाध्यात्मक परिस्थितिहरू हुनसक्छ, त्यही परिवेशले गर्दाखेरि बोलेको हुनसक्छ। तर औपचारिक रूपले संस्थागत रूपले पाँचदलीय गठबन्धनबाट कुनै पनि प्रकारको निर्णय भएको छैन, निर्णय नहुँदासम्म संस्थागत रूपले प्रक्रिया अगाडि बढ्दैन। कुरा त डेमोक्रेसीको फन्डामेन्टल कुरा हो नि, होइन, डेमोक्रेसीको फन्डामेन्टल कुरा हो नि। जस्तो डेमोक्रेसीको फन्डामेन्टल कुरा नै के हो त भन्दा दलीय प्रणालीमा दलमा सहमति अनिवार्य शर्त हो, कोलिसन गभर्मेन्टमा कोलिसनमा सहमति अनिवार्य शर्त हो,
राष्ट्रियताको मुद्दामा राष्ट्रिय सहमति आवश्यक हो। त्यही त म भन्दैछु, जस्तो डेमोक्रेसीको त फन्डामेन्टल कुरा हो। जस्तो देवाजीले जिद्दी गर्नुभयो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, परराष्ट्र मन्त्रीले पनि बोल्नु भएको छ एमसिसी पास हुन्छ भनेर, जिद्दी गर्नुभयो भने के हुन्छ? गठबन्धनको सरकारमा केही डगमगिने बाटो हुन्छ, तपाईँहरू ब्याक हुनुहुन्छ कि हुन्छ? जसरी विगत कालमा ओलीजीले जिद्दी गरेर चाहिँ पार्टीमा निर्णय गर्नु पनि नपर्ने अथवा पार्टीले एउटा निर्णय गरिरहेको छ, उहाँले अर्को ढङ्गले गरिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको हिजो ओलीको चाहिँ जुन खालको गति पैदा भयो त्यही गति पैदा हुन सक्दैन, जिद्दी गर्नुभयो भने त्यही गति पैदा हुन सक्दैन भनेर भन्न सकिँदैन। तर चाहिँ अहिलेसम्मको देवबाजीको चाहिँ गतिविधिहरू हेर्दाखेरि, उहाँका काम कारवाहीहरू क्रियाकलापहरू हेर्दाखेरि, उहाँलाई जे जस्तो लागेको भए तापनि, व्यक्तिगत रूपले जे जस्तो लागेको भए तापनि, फर्स्ट अफ अल उहाँले आफ्नो पार्टीमा निर्णय नगरिकन अगाडि बढ्ने खालको देखिँदैन चाहिँ। दोस्रो कुरा, कोलिसनमा निर्णय नगरिकन अगाडि बढ्ने खालको देखिँदैन चाहिँ। त्यस कारणले पार्टी मल्टिपार्टी डेमोक्रेसी अनुसार पार्टीमा निर्णय हुनुपर्ने कुरा र त्यसपछि गएर कोलिसनको घटकमा निर्णय हुनुपर्ने कुरा त मल्टिपार्टी डेमोक्रेसीको फन्डामेन्टल कुरा हो नि। त यो फन्डामेन्टल कुराहरूमा फलो गर्ने कुरामा उहाँ चाहिँ अहिलेसम्म चाहिँ फलो गर्नुपर्छ भन्नेमा पक्षमा हुनुहुन्छ, त्यो डेमोक्रेसीको नर्म्समा उहाँ चाहिँ दृढ हुनु देखिनु भएको छ। त्यसैले त्यो डेमोक्रेसीको नर्म्समा चाहिँ तपाईँको दृढता देखिरहेको अवस्था भए हुनाले व्यक्तिगत रूपले उहाँलाई लागेको कुराको आधारमा चाहिँ तपाईँको संस्थागत रूपले अगाडि बढ्छ भन्ने चाहिँ लाग्दैन। जस्तो भन्नु देवाजीले भन्नुभएको पनि छ अरे होइन, माधव नेपालजी र प्रचण्डजीलाई चाहिँ म बेलायतबाट फर्किँदासम्म तपाईँहरू निर्णय दिनु, एमसिसी पास गरौँ बरु मिलेर भनेर भन्नुभएको छ। यदि एमसिसी पास नगर्ने हो भने निर्वाचनमा जाउँ, म बेलायतबाट फर्किँदासम्म तपाईँहरू निर्णय दिनु भनेर भन्नुभएको छ, के छ तपाईँहरूको यो विषयमा विचार चाहिँ? यो पहिलो कुरा त उहाँले प्रधानमन्त्रीज्यूले यस्तो कुरा भन्नुभयो भन्ने कुरा नै, यो आधिकारिक कति हो होइन त्यो थाहा छैन मलाई चाहिँ, होइन त्यो जानकारी छैन। त्यस कारणले गर्दाखेरि यो कतिपय मनोगत टिकाटिपनी पनि हुनसक्छ होइन, त्यस कारणले गर्दा त्यो मनोगत टिकाटिपनीको पछाडि लाग्नुको कुनै अर्थ र औचित्य छ भन्ने लाग्दैन। र तपाईँको कुनै पनि निर्णय गर्नका लागि, नीतिगत प्रकारका राष्ट्रिय महत्त्वका निर्णयहरू गर्नका लागि गठबन्धनमा सहमति हुनुपर्छ, गठबन्धनमा सहमति नभइकन अगाडि बढ्दैन। यो मल्टिपार्टी डेमोक्रेसीको गठबन्धनको चाहिँ फन्डामेन्टल प्रिन्सिपल हो, फन्डामेन्टल मूल्य मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती फन्डामेन्टल मूल्य मान्यताको सन्दर्भमा अहिले गठबन्धनमा रहेका घटकहरूमा चाहिँ दृढ हुनुहुन्छ, होइन त्यसमा कुनै त्यति धेरै दायाँ बायाँ देखिनु भएको छैन। यदि व्यक्तिगत रूपले कसैको जोड कोणको कुराहरू हुनसक्ला, आशयहरू हुनसक्ला, तर चाहिँ संस्थागत रूपले अगाडि बढ्ने सवालमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खालको समस्याहरू देखेको छैन। यता फेरि प्रचण्डजी र शेरबहादुर देवाजी बिचमा सहमति पनि भएको छ भन्ने कुराहरू हामीले सुन्यौँ होइन, यहाँ समाचारमा देख्यौँ पनि यो कुराहरू। चैतपछि प्रचण्डजी चाहिँ प्रधानमन्त्री भन्ने कुराहरू भइ आइरहेको छ, कतिको सत्य हो यो कुरा? सहमति भएको हो, भित्री सहमति? यो चाहिँ तपाईँको मुलुकमा चाहिँ अब यो को प्रधानमन्त्री हुने को प्रधानमन्त्री नहुने समस्याको विषय होइन। समस्याको विषय के हो त भन्दाखेरि, अहिले चाहिँ तपाईँको मुलुकमा प्राप्त लोकतान्त्रिक गणतन्त्रमाथि जो खड्को पैदा भएको छ, सङ्कट पैदा भएको छ, त्यो रक्षा गर्ने प्रश्न मेजर प्रश्न हो। मुलुकको राष्ट्रिय अस्मितामाथि जो सङ्कट पैदा भएको छ त्यसको रक्षा गर्ने प्रश्न मेजर प्रश्न हो। ओलीजीको नेतृत्वमा त्यसको रक्षा हुन सकेन। संविधान पनि, संसद पनि, तपाईँको अहिलेको प्राप्त मूल्य मान्यता र गणतान्त्रिक सङ्घीय गणतान्त्रिक मूल्य मान्यताहरू स्थापित हुँदै विस्थापित हुँदै जाने खालका प्रवृत्तिहरू बढ्दै गयो चाहिँ, राष्ट्रियता राष्ट्रिय अस्मितालाई क्षीण बनाउँदै अथवा चाहिँ मतलब विस्थापित गर्दै लाने खालका प्रवृत्तिहरू बढ्दै गयो चाहिँ, त्यस कारणले गर्दाखेरि विकल्प कोलिसनको गठबन्धन अगाडि बढ्नुपर्ने स्थिति पैदा भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म जबसम्म चाहिँ तपाईँको चाहिँ अब यो प्राप्त डेमोक्रेसीको रक्षा गर्ने सवालमा र मुलुकको राष्ट्रियताको रक्षा गर्ने सवालमा त्यसमा चाहिँ दलहरूको बिचमा एउटा समान खालको गठबन्धनमा रहेका दलहरूको बिचमा जबसम्म समान खालको धारणा रहिरहन्छ तबसम्म यो गठबन्धन जारी रहन्छ। गठबन्धनले गर्ने निर्णयहरू अरू सांगठनिक खालका निर्णयहरू अरू व्यवहारिक खालका निर्णयहरू के गर्ने भन्ने कुरा गठबन्धनका नेताहरूको स्वतन्त्रताको कुरा हो, आपसी सहमतिमा हुने कुरा हो। त फन्डामेन्टल कुराहरूमा चाहिँ मैले अघि नै भने तिनवटा फन्डामेन्टल कुराहरूमा चाहिँ जुन गठबन्धन गठन सुरु गर्दाखेरि जुन मान्यता स्थापित भएको थियो त्यो मान्यतामा दृढ छ, त्यो मान्यता अनुसार स्थिरता र स्थायित्व कायम राख्नुपर्छ भन्ने पक्षमा छ। अस्थिरता होइन, अराजता होइन, द्वन्द्वको परिस्थिति क्रिएट गर्न दिनु हुँदैन, स्थिरता र स्थायित्व र कायम गर्नुपर्छ, नर्मल कोर्समा लैजानुपर्छ, सिस्टमलाई नर्मल कोर्समा रन गर्न दिनुपर्छ, संसदलाई नर्मल कोर्समा रन दिनु गर्नुपर्छ, संविधानलाई नर्मल कोर्समा रन गर्नुपर्छ,
न्यायालय चाहिँ नर्मल कोर्समा रहनु हुनु पर्छ र कार्यपालिका नर्मल कोर्समा रहनु हुनु पर्छ र यसरी सहजतापूर्वक नर्मल कोर्समा रन भयो भने चाहिँ नेपालको राष्ट्रिय अस्मिताको रक्षा गर्नलाई चाहिँ सहज बन्छ विदेशी शक्ति केन्द्रहरूले चलखेल गर्ने ठाउँ त्यति पाउँदैन होइन असहज परिस्थितिबाट जाने होइन छेनछेनमा सरकार परिवर्तन हुने छेनछेनमा संसद विघटन गर्ने छेनछेनमा संविधानमाथि अट्याक गर्ने छेनछेनमा अदालतमा चाहिँ तपाईँको विभिन्न खालका विडम्बहरू पैदा हुने खालका चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका मतलब सङ्कटहरू समस्याहरू पैदा हुने र त्यसले गर्दाखेरि राज्यका संरचनाहरू विघटन र विसर्जनको दिशातर्फ जाने अथवा चाहिँ अराजकता र अस्थिरता जो पैदा हुँदै जाने खालको स्थिति पैदा भयो भने मुलुकको राष्ट्रिय अस्मिता कमजोर बन्दै जान्छ ठिक त्यही कमजोर बनिरहेको अवस्थामा चाहिँ बाह्य शक्ति ज्ञानहरूले खेल्ने ठाउँ पाउँछन् र त्यो अवस्थामा नेपालको राष्ट्रिय अस्मिता गुम्न सक्छ त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ तपाईँको कार्यपालिका होस् न्यायपालिका होस् या व्यवस्थापिका होस् सबै कुराहरूलाई प्रक्रियाहरूलाई संविधानले कोरेको मार्गचित्र अनुसार चाहिँ नर्मल कोर्समा सहज ढङ्गले रन गर्न दिनुपर्छ सहज ढङ्गले सञ्चालन गर्न दिनुपर्छ त्यो मान्यताभन्दा प्रतिकूल ढङ्गले सोच्ने चाहिँ खालको चिन्तन भनेको प्रकारान्तरले राष्ट्रघाती हुन जान्छ राष्ट्रिय आत्मसमर्पणवादी हुन जान्छ प्रकारान्तरले त्यो चाहिँ के अरे विदेशी शक्ति केन्द्रहरू अगाडि घुँडा टेक्न पुग्छ र त्यसले चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्दै लैजान्छ सिद्ध्याउँदै लैजान्छ त्यसो भएको हुनाले अहिले हो डेमोक्रेसीको मुद्दाहरूमा विमति हुनसक्छ डेमोक्रेसीमा विमति राख्ने अधिकार कस सबैलाई छ होइन विमति हुनसक्छ मतभेद हुनसक्छ तर पनि यी सबैका बावजुद पनि अहिले सम्झौताको चाहिँ सिस्टम जो लागू भएको छ सम्झौताको संविधान जो लागू भएको छ त्यसलाई निरन्तरता दिने त्यसलाई सहज ढङ्गले क्रियान्वयन गर्नुको विकल्प छैन राष्ट्रिय सङ्कट पैदा भइरहेको बेलामा यसलाई नर्मल कोर्समा लानुको विकल्प छैन हो मुलुकको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय परिस्थितिमा एउटा स्थिरता स्थायित्व द्वन्द्वको परिस्थिति नरहेको अवस्था या शान्तिको परिस्थिति रहेको स्थितिमा त्यो बेलामा राष्ट्रिय सङ्कटहरू सायद न्यूनी अथवा चाहिँ कमजोर बनेर जान्छ राष्ट्रिय सङ्कटले त्यति धेरै मतलब परिस्थिति पैदा हुँदैन सङ्कटको परिस्थिति पैदा हुँदैन त्यो बेलामा चाहिँ डेमोक्रेसीका मुद्दाहरूको हकमा संविधानका मुद्दाहरूको हकमा समृद्धिकरण गर्न सकिन्छ संशोधन गर्न सकिन्छ सुधार गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ त्यस कारणले गर्दाखेरि डेमोक्रेसीका मुद्दाहरूलाई कति परिवर्तन गर्ने कति सुधार गर्ने कति संशोधन गर्ने नगर्ने भन्ने कुरा राष्ट्रिय परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ राष्ट्रिय परिस्थितिभन्दा निरपेक्ष ढङ्गले चाहिँ डेमोक्रेसीको मुद्दालाई हेर्न मिल्दैन भन्ने लाग्छ त्यसो भएको हुनाले चाहिँ डेमोक्रेसी र राष्ट्रियता भन्ने कुरा नङ र मासु जस्तो रिलेटेड हुन्छ त्यस कारणले यो घनिष्ठ रूपले अन्तर सम्बन्धित विषय भएको हुनाले अहिले राष्ट्रको सङ्कट पैदा भइरहेको अवस्थामा डेमोक्रेसीका मुद्दाहरूलाई चाहिँ तपाईँको त्यति धेरै बहसको रूपमा त्यति धेरै छलफलको रूपमा बढाएर लगाएर चाहिँ लान सक्ने अवस्था चाहिँ छैन भन्ने लाग्छ त्यसो भएको हुनाले अहिले स्थिरता स्थायित्व सरकारको निरन्तरता न्यायपालिकाको निरन्तरता व्यवस्थापिकाको निरन्तरता संविधानको निरन्तरता र सहज प्रकारको कोर्समा लैजानु दायित्व नै अहिलेको दायित्व हो त्यस कारणले अहिले चाहिँ तपाईँको दलहरूले विचार पुर्याउनु पर्ने ध्यान दिनुपर्ने कहाँनिर हो त भन्दाखेरि राष्ट्रको सङ्कटलाई अगाडि राखेर चाहिँ सहज कोर्समा लैजाने नर्मल कोर्समा लैजानुपर्छ कहीँ पनि डेडलक गराउनु हुँदैन कहीँ पनि गत्यारोध पैदा गर्न दिनु हुँदैन राज्यका अङ्गहरूलाई कहीँ पनि डिफङ गराउने र गत्यारोध पैदा हुन दिनु हुँदैन नर्मल कोर्समा लैजानुपर्छ भन्ने लाग्छ गत्यारोध पैदा हुने बित्तिकै असहज परिस्थिति पैदा हुने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि राष्ट्रपति शासन आकर्षित हुन्छ अथवा सङ्कटकाल आकर्षित हुन्छ सङ्कटकाल चाहिँ आकर्षित हुने बित्तिकै के हुन्छ त बाह्य शक्ति केन्द्रहरू पनि आकर्षित हुन्छ त्यसो भएको हुनाले बाह्य शक्ति केन्द्रहरूलाई आकर्षित गर्ने प्रकारको सङ्कट पैदा हुन दिनु हुँदैन समय दिनुभयो धेरै धेरै धन्यवाद सर धन्यवाद